निजी क्षेत्रका व्यवसायीको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको चुनाव सरेको छ, तर चुनावी माहौल भने तातेकै छ। गत चैत अन्तिम साता हुने भनिएको महासंघको चुनाव कोरोना भाइरसको महामारीका कारण सरेर साउन 26 र 27 गतेका लागि तय भएको थियो। तर सरकारले लकडाउन खुकुलो बनाए पनि सभा सेमिनारमा भने अझै रोक लगाएकाले पुनः चुनाव सरेको हो। चुनावको नयाँ मिति भने अझै तोकिएको छैन। विधान अनुसार महासंघको अध्यक्षमा स्वत वरिष्ठ उपाध्यक्ष बढुवा हुने भएकाले वरिष्ठ उपाध्यक्ष पदका लागि चुनाव हुने गर्छ। वरिष्ठ उपाध्यक्षका लागि प्रत्याशितहरूले प्यानलै बनाएर चुनावी अभियान जारी राखेका छन्। नयाँ मिति भने तय नभए पनि महासंघको भावी चुनाव र व्यावसायिक योजनाबारे हामीले आज हालका उपाध्यक्ष तथा वरिष्ठ उपाध्यक्षका उम्मेदवार किशोर प्रधानसँग कुराकानी गर्दैछौँ। यहाँलाई देश संचार संवादमा स्वागत छ। धन्यवाद बहिनी। अब जस्तो अहिले चैतमा हुने चुनाव सर्दै सर्दै अब मिति नै पनि तोकिएको छैन। अब जुन रूपमा चुनाव सरिरहेको छ त्यसलाई कसरी हेर्नुहुन्छ हजुर? चुनाव हामीले सारेको होइन। चुनाव परिस्थिति, देशको परिस्थिति र अहिले सङ्क्रमणको प्रभावको कारणबाट चाहिँ चुनावको डेट हामीले चाहिँ श्रावणको 26-27 गते राखेका थियौँ। अब 26-27 गते जुन हामीले निर्वाचन डेट फिक्स गर्दाखेरि विगत गएको 5 गतेको श्रावण 5 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णय चाहिँ सभा सम्मेलन नगर्नु भन्ने कुराको निर्णय भएको कारणबाट हामीले के गर्यौँ भने अब सभा सम्मेलन गर्न नपाउने र हाम्रो भनौँ न पार्टी प्यालेस पनि नदिने, होटलहरू पनि खोल्न नपाउने, व्यवस्थित नहुन सक्ने अवस्था देखेर हामीले यो फेरि त्यसबाहेक पनि 6-7वटा जिल्लाको जुन अहिले बाढी पीडितको प्रकोपले डिस्कनेक्ट भएको र वीरगञ्ज, सप्तरी, मोरङ र अन्य नगरपालिकाको एरियामा चाहिँ जुन सङ्क्रमण बढेर कर्फ्यू समेत लगाइसकेको अवस्थालाई ध्यानमा राखेर पूर्व अध्यक्षहरूलाई हामीले इमर्जेन्सीको रूपमा पूर्व अध्यक्षहरूलाई बोलाएर हामीले उहाँहरूको सहमति लिने प्रयास गऱ्यौँ। नेपाल उद्योग वाणिज्य महासंघको इतिहासमा पहिलोपटक सबै पूर्व अध्यक्षहरू उपस्थिति भएर उहाँहरूले आफ्नो विचार राख्नुभयो। अहिलेको अवस्थामा यत्रो 1500 जति मान्छेलाई एकै ठाउँमा बोलाउँदाखेरि कुनै पनि सङ्क्रमण भएको खण्डमा नेपाल उद्योग वाणिज्य महासंघको चाहिँ इज्जत मात्रै होइन, त्यसको परिवारको सम्पूर्ण अब त्यसको दायित्व के हो भने आज यहाँ 1500 मान्छे इन्टु जेनरली 3-4-5 जनाको फ्यामिलीको अन्तर्गतमा हजार मान्छेलाई त्यस्तो सङ्क्रमण फैलिने शङ्का हुन्छ र सरकारले एकातिर सङ्क्रमणको लागि सभा समारोह नगर्नु भन्ने, अर्कोतर्फ हामीले सभा समारोह गरेर निर्वाचन गर्ने परिपक्व निर्णय हुँदैन। त्यसकारणले यो निर्णयलाई चाहिँ अलिकति पछाडि सार्नुपर्छ भन्ने उहाँले सुझाव दिएको आधारमा हाम्रो अध्यक्षज्यू लगायत हामी सबैले केही कारणवश अगर यो चाहिँ निर्णय सरकारको निर्णय धेरै अगाडि सर्ने स्थिति भएको खण्डमा हामीले वैकल्पिक चाहिँ तरिकाबाट निर्वाचन गर्ने समेत हामीले एउटा सहमति बनाएका छौँ। अहिले चाहिँ माहौल कस्तो छ चुनावको? चुनावको माहौल चाहिँ सबै चिन्तित छन्, तर समस्या के छ भने देशका सम्पूर्ण जिल्ला नगरका उद्योगी व्यवसायहरूले अहिले यो हामीले निर्णय गरेकोलाई सबैले स्वागत गरेका छ। इभन तपाईँको चाहिँ पोलिटिकल पार्टीले, गभर्मेन्टले र तपाईँको जिल्ला नगरका अध्यक्षहरू लगायत सबैले चाहिँ यो तपाईँले बडो राम्रो र उचित निर्णय गर्नुभयो। अहिलेको अवस्था चाहिँ वास्तवमा तपाईँले चुनाव गरिहाल्नुपर्ने अवस्था थिएन। ज्यानभन्दा ठुलो अरू केही हुँदैन। त्यसैले तपाईँले संस्थाको मर्यादालाई ध्यानमा राखेर पूर्व अध्यक्षसँग सहमति लिएर गर्नुभएको निर्णय चाहिँ असाध्यै चाहिँ असल र व्यवहारिक निर्णय हो भन्ने कुराको हामीलाई चाहिँ धन्यवाद प्राप्तहरू प्रस्तुत भएको छ। साउन मसान्तसम्म कुनै निर्णय हुन सकेन सरकारको पनि, हामी भादोमा वैकल्पिक चाहिँ को लागि हामी प्रयास गर्छौँ। जस्तो विधान अनुसार जुन अवधि हुन्छ कार्य समितिको होइन, त्यो अवधि सकिसकेको छ। अब यो सकिसकेको समयसम्म पनि पोस्टमा बसिरहँदा त्यसको वैधानिकतामा प्रश्न हुँदैन र? अब हेर्नुहोस् के छ भने प्रश्न तपाईँको विधान र वैधानिकताको कुरा गर्दाखेरि अहिले हामीले गएको कार्य समितिले विधानको व्याख्या गर्दाखेरि बाधा अड्काउ फुकाउ भन्ने जुन शब्द राखेर निर्वाचन प्रक्रिया समाप्त नहुन्जेलसम्म बाधा अड्काउ फुकाउको त्यो विधानको दफा त्यो लागू हुने गरी हामीले निर्णय गरिसकेका छौँ। त्यसैले अहिले वैधानिकतामा कुनै प्रश्न उठ्दैन। उहाँहरूले नै दिएको चाहिँ अधिकारलाई हामीले प्रयोग गरेर
चाहिँ अगाडि बढ्छौँ र विश्वास राख्नुहोस् कि हामीले कुनै पनि यस्तो वैधानिक कुरामा चाहिँ हाम्रो बिमेल छैन। हजुर, जस्तो अब हजुरलाई धेरै टाइम मिल्यो होइन यो चुनाव सरिरहँदा चुनाव प्रचार प्रसारको लागि अब चैतमा हुने भनेको त्यो अनुसार तपाईँले जे तयारी गर्नुभएको थियो होला। अब 26-27 गते हुनेपछि साउनको भनेपछि त्यो अनुसार अब त टुङ्गो नै लागेको छैन। अब यो अवधिमा चाहिँ के छ प्लान? अब हेर्नुहोस्, अहिले के छ भने वास्तवमा चुनाव नहुनु भनेको, चुनाव नगर्न सक्नु भनेको हाम्रो एक किसिमको चाहिँ हाम्रो अवस्थाभन्दा पनि संसारको अवस्थाको कारणले यसरी हामीले चुनावलाई अलिकति सार्यौँ अथवा यो अवस्थामा हामी आइपुग्यौँ। तर अहिले भन्नु अब 4 महिनापछि हामीले के महसुस गरेका छौँ भने अब हामीले यथाशीघ्र यो महिनाभित्र नै, साउन मसानभित्र नै सरकारले लकडाउनको त्यो इस्युज, सभा समारोह गर्ने इस्युज नखोल्यो भने हामीले भदौमा हामीले निर्णय गरेर भदौ मसान्तभित्र अथवा आश्विन मसान्तको पहिलो हप्ताभित्र नै हामीले सम्पूर्ण आफ्नो दोस्रो जुन सेकेन्ड हामीले अप्सन राखेका छौँ नि, त्यो अप्सनमा गएर हामी निर्वाचन गराउँछौँ। चुनावको कुरा गरेर हजुरका एजेन्डाहरू के छन् होइन? तपाईँ कुन एजेन्डालाई समातेर अगाडि बढ्नु? म तपाईँलाई के भन्छु भने अहिले म भनेको वरिष्ठ उपाध्यक्षको उम्मेदवार हो, म अध्यक्षको उम्मेदवार होइन। अध्यक्ष म कहिले बन्छु भने विधान सम्बद्ध म 3 वर्षपछि जितिसकेपछि म हाम्रो शेखर गुल्छा पछिको अध्यक्ष म हो। मैले के भन्न खोजेको भने मेरो डेफिनेटली आफ्नो सोच, आफ्नो एउटा राय, आफ्नो यसलाई चलाउने एउटा आफ्नो एजेन्डाहरू मनोमस्तिष्कमा नभएको होइन। तर अहिलेको एजेन्डा भनेको प्रयोग गर्ने, 3 वर्ष एजेन्डा प्रयोग गर्ने भनेको हाम्रो शेखर गोल्छाजीको एजेन्डालाई हामीले लिएर समग्र देशको उद्योगिक व्यावसायिक हितको लागि हामीले काम गर्ने हो। र उहाँले एजेन्डा जुन रोड म्याप बनाउनु भएको छ, त्यो रोड म्याप चाहिँ उहाँले चाहिँ अहिलेको अर्थशास्त्री, देशको ठुल्ठुला अर्थशास्त्रीलाई राखेर, भूतपूर्व अध्यक्षको राय लिएर, नेपाल उद्योग वाणिज्य महासङ्घको जिल्ला नगरका सम्पूर्ण अध्यक्षको राय लिएर र वस्तुगत र एसोसिएटको पनि राय लिएर उहाँले एउटा खाका तयार गर्नुभएको छ। जुन खाकालाई उहाँले आफूले चाहिँ गद्दीमा बसेको अथवा आफ्नो प्रेसिडेन्टको कुर्सीमा बस्ने बित्तिकै सहमतिको लागि पदाधिकारी समिति र कार्य समितिबाट सहमति गराएर त्यसमा हाम्रो पनि केही कुराहरूलाई, इस्युहरूलाई राखेर उहाँले त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ लाग्नुहुन्छ। मैले भन्न खोजेको एजेन्डा भनेको अहिलेको अध्यक्षको एजेन्डा हो, जुन एजेन्डामा मैले पूर्ण रूपमा सहयोग गरेर उहाँका एजेन्डा, उहाँका एउटा भिजनलाई चाहिँ मैले नेपाल उद्योग वाणिज्य महासङ्घलाई सशक्त र सबल बनाउनको लागि हामीले जोड दिनुपर्छ र त्यो एजेन्डालाई लिएर हामी अगाडि बढेका छौँ। पक्ष विपक्षको कुरा गर्थे, हजुरको प्यानलमा र ढकाल सरको प्यानलमा चाहिँ के फरक छ त? अब हेर्नुहोस्, धेरै फरक छ। अब ढकालजी र मेरै कुरा गरौँ, मेरो 27 वर्षको अनुभव, उहाँको झन्डै 8 वर्षको अनुभव मात्रै, अनुभवमा फरक पर्यो। तपाईँलाई अर्को कुरा के भने मैले जिल्ला नगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष, पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घको अध्यक्ष, नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष, रोटरी क्लबको तपाईँको चाहिँ फाउन्डर के अरे चार्टर प्रेसिडेन्ट, लायन्स क्लबको भाइस प्रेसिडेन्ट, विभिन्न सङ्घ संस्थामा मैले आफ्नो कन्ट्रिब्युसन गरेर एउटा आएको मेरो अनुभव। त मैले के भने यो मैले के भन्न खोजेको भने त्यो अनुभव उहाँसँग छैन। पहिलो कुरा त। अर्को कुरा के भने चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा मैले विगत गएको 27 वर्षको अवधिमा झन्डै 7वटा समितिको सभापति र सहसभापति भएर चलाएको। त्यसमा 2टा त मैले नेपाल गभर्मेन्टसँग चाहिँ इस्टाब्लिस गराएको, म एज ए फाउन्डर चेयरम्यान भएर। त्यो के हो भने पब्लिक प्राइभेट पार्टनरसिपको पहिलो चेयरम्यान म, नेपाल उद्योग वाणिज्य महासङ्घको फाउन्डर चेयरम्यान। त्यसपछि अर्को तपाईँले एलइडी, लोकल इकोनोमिक डेभलपमेन्टमा को स्थानीय आर्थिक विकासको इस्युजमा चाहिँ म फाउन्डर प्रेसिडेन्ट, म फाउन्डर चेयरम्यान एफएनसिसिआईको। त्यो चेयरम्यानको हैसियतले मैले त्यो इस्युजलाई चाहिँ गभर्मेन्टलाई इस्टाब्लिस गराएँ भनेपछि अरू सामान्यतः कुरामा अब उहाँसँग अरू अनुभवहरू होला, ब्याङ्किङको अनुभव होला, अन्य अनुभव होला, तर संस्थाको अनुभव नभएको एउटा कमी। अर्को तपाईँको चाहिँ उपाध्यक्षकै कुरा गर्ने हो भने हाम्रो टिमको उपाध्यक्ष अलरेडी जिल्लाको नगरको अध्यक्ष भइसकेको र चाहिँ विभिन्न समितिको सभापति भएर
भन्सारको सभापति, हाम्रो चाहिँ के अरे उद्योग समितिको सभापति भएर चलाइसक्नुभएको दिनेश श्रेष्ठज्यू, उहाँको चाहिँ उपाध्यक्षको उम्मेदवारले त्यो कुरा गर्नुभएको छैन। तेस्रो तपाईँको एसोसिएटको सदस्य वस्तुगत कुरा गरौँ, वस्तुगतमा उमेशजीले डेफिनेटली एक कार्यकाल अहिले उपाध्यक्ष हुनुहुन्छ, उहाँको त्यो अनुभवको दृष्टिकोणले उहाँभन्दा अलिकति बढी होला। तर युवा चाहिँ जोस र जाँगरसँग जसरी उहाँ आउनुभएको छ अञ्जनजी, त्यो युवा जोस जाँगर उहाँमा छैन। उहाँमा अनुभव छ डेफिनेटली, उहाँ त्यो अनुभव, तर अनुभव त्यो जोस जाँगर चाहिँ उहाँको र उहाँको चाहिँ अहिलेको व्यवसाय हेर्दाखेरि जुन व्यवसाय उहाँको अलिकति चाहिँ लामो चाहिँ उद्योग धन्दाको विषयमा चाहिँ उहाँ अलिकति बढी हुनुहुन्छ जस्तो हामीले फिल गऱ्यौँ भने। त्यस्तै सौरभजीको कुरा गरौँ, सौरभजीको विभिन्न समितिमा सभापति भएर उहाँले नेपाल उद्योग वाणिज्य महासङ्घमा 12-15 वर्षदेखि कन्ट्रिब्युसन गरिरहनुको जस्तो भएको छ। हामीलाई चाहिएको के हो भने उद्योग वाणिज्य महासङ्घको अनुभव, हामीलाई व्यक्तिगत अनुभव चाहिएको होइन। उद्योग व्यवसायको पक्ष ठाउँमा बसेर के अनुभव गर्नुभएको छ त्यो अनुभवलाई ब्रान्डिङ गरेर हाम्रो चाहिँ लिडर हाम्रो शेखर गोल्छाजीले हाम्रो टिम सेलेक्ट गर्नुभएको। यो टिम सेलेक्ट गर्दाखेरि पनि विवाद आयो। त विवाद आयो, एउटा उहाँले निष्पक्ष हुनुपर्छ भन्ने कुरा पनि आयो। निष्पक्ष हुनुपर्दाखेरि भन्ने मान्छेले आफ्नो मुखमा पहिले ऐना लगाएर हेर्नु पर्यो। यो परम्परा कसले सुरु गर्यो त? सुरु गर्ने बेलामा आफ्नो फाइदा भयो भने चाहिँ ठिक, अरूको फाइदा भयो भने बेठिक भन्ने व्यक्तिहरूसँग चाहिँ हाम्रो साथीभाइहरू सतर्क हुनु पर्यो। अनुभव एउटा संस्थामा आबद्ध हुनु, अनुभव हुनु होइन, थोरै समयमा पनि अनुभव नभएर पनि मान्छेले धेरै नै प्रगति सफलता हासिल गरेका छन्। त्यहाँ चाहिँ क्षमताको कुरा कुनै त्यहाँ मायने राख्दैन र क्षमताले ठिक भन्नुभयो हुन्छ, मैले हुँदैन भन्दिनँ, तर कहिले पनि बाउभन्दा जेठो छोरा हुन सक्दैन। जत्तिकै चाहिँ काम गरे पनि, जत्तिकै ठुलो भए पनि हुन सक्दैन। बाउ नै हुन्छ, छोरा नै हुन्छ। बाउको एउटा इच्छा छ, अवश्य हुन्छ कि छोरा मभन्दा ठुलो होस् भन्ने कुरा। त्यो जहिले पनि हुन्छ, हिजो पनि थियो, आज पनि रहन्छ, भोलि पनि हुन्छ। यसमा चाहिँ कुनै 10%, 90% त चाहिँ अनुभवको आधारमा मान्छेहरू श्रृङ्खलाबद्ध अगाडि जान्छ भने 10% त्यस्तो पनि हुन्छ जो अनुभव नभएर पनि आफ्नो उचाइ शिखरमा पुग्न सक्छ। त्यो सिक्न पुग्नको लागि हामीले कसैलाई रोक्नु पनि पर्दैन, कसैलाई छेक्नु पनि पर्दैन, आफै पुगेर पुग्छ। त्यस्तोमा 10% भित्र पर्ने सौभाग्यशाली व्यक्तिहरू नेपालमा धेरै कम छन्। हजुर, जस्तो हजुरको अब अहिले उद्योग यो महासङ्घभित्र पनि होइन पक्ष विपक्ष धेरै नै छ अहिलेको अवस्थामा। तपाईहरू अब चुनावपछि के यसै पक्ष विपक्ष हुन्छ कि एकैबद्धता जनाएर? अब उपरान्त पक्ष विपक्ष भन्ने कुरा चाहिँ को अलिकति सङ्केत तपाईँले दिनुभएको विगत गएका केही दिनहरूको लागि हो यो। तर हाम्रो जेनरली के हुन्छ भने 3 वर्षमा 4 महिना मात्रै पक्ष विपक्षको कुरा हुन्छ जब चुनावको बेला हुन्छ। त्योभन्दा पहिले तपाईँको 2 वर्ष 8 महिना सबै मिलेर काम गरे हुन्छ। त तपाईँलाई थाहा छ नि त, यो 2 वर्ष 8 महिना मिलेर काम गरेपछि 4 महिनामा आफ्नो चुनावको एजेन्डा लिएर पक्ष विपक्ष हुनु त स्वाभाविक कुरा हो नि। त्यस कारणले हाम्रो जितिसकेपछि कुनै पक्ष विपक्ष हुँदैन, सब एक हुन्छ। सबै साथी हाम्रै चाहिँ छातीमा हामीले यसरी समेटेर लग्न सक्ने अवस्था हुन्छ र सबै अध्यक्षज्यूले पनि त्यसै गरी सबैलाई सम्मान गरेर अगाडि लग्ने उहाँको प्रयास रहन्छ। जस्तो अहिलेको अब हाम्रो समस्या कोरोना भाइरसको पनि त्यत्तिकै समस्या छ होइन, यसले अर्थतन्त्रमा निकै असर पारेको छ। यसलाई समेटेर हजुरहरू जुन अर्थतन्त्र छेद विच्छेद भएको छ होइन, कसरी अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन अब मैले तपाईँलाई भनिहालेँ, अहिले हाम्रो अध्यक्ष हुनेवाला अध्यक्षज्यूले अलरेडी यसमा प्लान, उहाँको जुन अहिले अध्यक्षता यति सजिलो छैन। यति कठिन अवस्थामा हाम्रो अध्यक्षज्यूले हुनेवाला अध्यक्षज्यूले चाहिँ पद सम्हालिरहनुको अवस्था, त्यस्तो बेलामा हामीले 24 घण्टा काम गरेर नेपाल सरकारलाई मात्रै होइन हाम्रो उद्योगिक व्यवसायको हितको लागि, समग्र राष्ट्रको लागि अर्थव्यवस्थालाई सुदृढीकरण गर्ने प्रण गर्नुपर्ने अवस्था छ। यसमा विभिन्न किसिमको हामीले भनौँ न, कृषिमा जुन प्रकारले अहिले प्राथमिकता साथ चाहिँ सरकार अगाडि बढ्न खोजेको छ, त्यो इस्युलाई हामीले चाहिँ घर घर पुगाउने, उद्योगिक व्यवसायको रूपमा घर घर पुगाएर घर घरमा उद्योगिक व्यवसाय जन्माउने हाम्रो उद्देश्य छ।
त्यस्तै तपाईँलाई पर्यटनको क्षेत्रमा जुन धराइसी भएको छ त्यसलाई कसरी सस्टेन गर्ने र कसरी यसलाई चाहिँ बिस्तारै फेरि चाहिँ रिब्याक गर्ने भन्ने प्लान हामीसँग छ, अलरेडी छ। त्यस्तै तपाईँलाई भनौँ न, अब अहिले चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा गरौँ, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा कसरी हामीले सहयोग गर्न सक्छौँ भन्ने कुराको पनि चाहिँ हामीले विचार विमर्श हामीले गरिरहेका छौँ भने जति पनि भएका विसङ्गतिहरू र उद्योगिक व्यवसायमा हुने चाहिँ विकासहरू सम्पूर्ण कुराहरू चाहिँ हामीले पूर्ण रूपले पालना गरेर हामी निक्लुन्जालसम्म देश एउटा सक्षम, यसको पर क्यापिटा इन्कम हामीले डबल डिजिटमा हामी लग्ने प्रयास हामी गर्छौँ। यो हाम्रो पनि कार्यकाल 6 वर्ष 7 वर्षको कार्यकाल जुन हुन्छ, 6 वर्षको कार्यकाल हुन्छ, त्यो 6 वर्षको कार्यकालमा सरकारलाई हामीले यो प्रमाणित गरिदिन्छौँ कि हाम्रो इच्छा शक्ति कति बलियो छ। हामीले चाहेको खण्डमा हाम्रो पर क्यापिटा इन्कम डबल डिजिटमा जान सक्छ भन्ने कुराको हामी प्रमाणित गर्ने पक्षमा छौँ। जस्तो अहिले के आरोप पनि लाग्दै आएको छ भने चुनाव व्यवसायीहरू अब यसरी चुनाव लड्छन्, चुनाव लडी जितिसकेपछि चाहिँ भाग्ने आरोप लागेको छ। तपाईँ के अब यो आरोप अहिले पनि लाग्ने हो त तपाईँहरू? होइन, एउटा कुरा तपाईँले बताउनुहोस्, भाग्ने आरोप लगाउने साथीहरूलाई मेरो विनम्रतापूर्वक के अनुरोध छ भने भाग्ने भएको 27 वर्षसम्म हामी यहाँ म रहने थिएँ, 2 कार्यकाल उपाध्यक्ष, जिल्लाको उपाध्यक्ष भएर सेवा पनि गरिदिने थियौँ होला र अहिले पनि जुन अध्यक्ष हुनुभएको छ उहाँको पनि 15 वर्ष पुगिसकेको छ र अहिले तपाईँको चाहिँ हाम्रो दिनेशजीको कुरा गरौँ, दिनेशजी भाग्ने भएको, उहाँ उपाध्यक्ष भएर फेरि प्रदेश अध्यक्ष भएर फेरि उपाध्यक्षको लागि ट्राई गर्ने हुनुहुन्थ्यो होला। त्यस्तै चाहिँ सौरभजी भनौँ, उहाँको चाहिँ जुन स्थायित्व छ, उहाँको लक्ष्य चाहिँ माथि पुग्ने सबैको छ, त्यो लक्ष्यमा उहाँ अगाडि बढ्नु। त्यसैले र अथवा अञ्जनजीको कुरा गरौँ, कोही भाग्नेवाला छैन पदाधिकारी चाहिँ। अब रहेको कुरा के हो भने कहिलेकाहीँ हाम्रो साथीहरूले पनि के बुझिदिनु पऱ्यो भने व्यस्त भएको समय, मिटिङमा बसेको समयमा उहाँको फोन उठ्दैन भन्ने चाहिँ साथीहरूको गुनासो छ, डेफिनेटली छ। हाम्रो अध्यक्षले फोन उठाएन, अध्यक्षको रिस्पोन्ड आएन भन्ने छ। मेरो विनम्रता साथ के अनुरोध छ भने साथीहरूलाई त्यो कम्प्लेन, जुन कम्प्लेन विगत गएका दिनहरूमा त्यो कम्प्लेनमा चाहिँ हामीले तपाईँहरूको अनुहारमा त्यो कम्प्लेन कहिले पनि नआउन दिने भन्ने हाम्रो प्रण छ। र स्पेसली सपोज अध्यक्षज्यूले समय नपाएर उहाँको रेस्पोन्ड गर्न सक्नुभयो भने म गर्छु, मैले के कारणवश रेस्पोन्ड गर्न पाएन भने मेरो उपाध्यक्षज्यूले गर्नुहुन्छ। त्यो हामीले त्यो एउटा चेन कमान्ड यस्तो बनाउने कोसिस गरिरहेका छौँ कि कसैले पनि यो कम्प्लेन गर्ने मौका नपाओस्। अब निजी र सरकारी सहकारीको योजना चाहिँ के छ? अब हेर्नुहोस्, हाम्रो के छ भने हामीले भनौँ न चाहिँ पहिले निजी र सरकारी चाहिँ 2टा खम्बा हो यो देशको। अहिले सरकारले सहकारीलाई पनि हामीसँग चाहिँ राख्यो। सहकारी र निजी भन्ने एउटै क्षेत्र हो त्यसलाई सरकारले विभाजन गरेर ल्याए तापनि, किनभने उसको पनि कमाउने चाहिँ वातावरणले उनको विधानदेखि लिएर उनको चाहिँ सहकारी संस्थाको कमाउने उद्देश्य हो, त्यस्तै निजी क्षेत्रको पनि कमाउने उद्देश्य हो। सरकारीको क्षेत्रको के हो भने तपाईँको सहयोग र चाहिँ विकास निर्माणमा सरकारले गर्नुपर्ने भूमिका जति पनि हुन्छ त्यो गर्ने काम सरकारको हो। र सरकारले र हाम्रो चाहिँ निजी क्षेत्रले, यो 2टा क्षेत्रले हामीले समन्वय गरेर विकासका चाहिँ क्रमका कुराहरू हामीले सहमतिबाट अगाडि बढ्छौँ भने उद्योगी व्यवसायको नीति निर्माताको हैसियतले हामीलाई परेका मार्काहरूलाई सहजीकरण गरिदिनको लागि, सरलीकरण गरिदिनको लागि हामी चाहिँ नेपाल सरकारसँग सहकार्य गरेर अगाडि बढ्छौँ। त्यही हो पब्लिक प्राइभेट पार्टनरसिप भन्ने कारण। त्यो PPP भने के हो, पब्लिक एन्ड प्राइभेट सेक्टर सुड अलवेज ए पार्टनर गर्नु पर्यो। यहाँ के छ भने विश्वासको कमी छ। प्राइभेट सेक्टरलाई पब्लिक सेक्टरसँग विश्वास छैन अहिलेको अवस्थामा, र पब्लिक सेक्टरलाई प्राइभेट सेक्टरसँग विश्वास छैन। यो विश्वासको जुन एउटा खाल्टो छ नि, त्यो खाल्टोलाई चाहिँ यो टिमले चाहिँ पुरिदिएर पब्लिक र प्राइभेटको विश्वासलाई चाहिँ एउटा दृढतापूर्वक हामीले कायम गरेर अगाडि बढ्छौँ। हामी अहिलेको नेतृत्वलाई चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ? एउटा महिला भएर उहाँले सशक्त रूपमा जुन 3 वर्ष काम गर्नुभयो, उहाँलाई हामीले स्याल्युट गर्नुपर्छ। एउटा कुरा के बुझ्नुहोस् भने धेरै अप्ठ्यारो हुन्छ। तपाईँ पनि महिला हुनुहुन्छ, तपाईँलाई त्यो कुरा थाहा होला कि महिला र पुरुषको विभेद अझ पनि छ यो देशमा। हामीले तपाईँलाई कत्तिकै भने तापनि
तपाईँको परिवारमा मेरै परिवारमा छ। त्यो विभेद हुँदाहुँदै पनि जुन प्रकारको उहाँले आफ्नो लिडरसिपलाई स्ट्रङ बनाएर चाहिँ उहाँले आफ्नो काम र कर्तव्यलाई पूर्ण रूपले प्रमाणित गर्नुभयो र उहाँले गरेका तपाईँले 3 वर्षको क्रियाकलाप हेर्नुभयो भने बडा उत्कृष्ट क्रियाकलाप छ। स्पेसली अहिले त झन् 4 वर्ष कोभिड 4 महिना कोभिडको काममा त झन् उहाँले फुल टाइम एफएनसिसिआईको चाहिँ यो उद्योगी व्यवसायको हितमा दिनुभयो। अब के हुन्छ भने काम गर्दाखेरि केही त्रुटि सबैको हुन्छ, सबै परिपक्व हुँदैन सबै भनेपछि केही गल्तीहरू भएको चिजलाई मात्रै इस्युको रूपमा उठाउने मेरा मित्रहरूलाई म के भन्छु भने जुन महिलाले इतिहासमा कायम गरेको सर्वोच्चता हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घमा पहिलो पटक कायम गरेछ, त्यसलाई सम्मान गरौँ र पुनः एकपटक फेरि अरू आउने सम्भावित महिला दिदीबहिनीलाई हामीले प्रोत्साहित गरेर जानुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। अहिले त महिला हुनुहुन्न कुनै पनि प्यानलमा? मेरो अहिले नेतृत्वको प्यानलमा जो महिला पनि आउन सक्ने अवस्था छ, धेरै हुनुहुन्छ महिलाहरू जसले कि नेतृत्व गर्न सक्नुहुन्छ, तर उहाँले अपर्च्युनिटी पाउनुभएको छैन। आज हाम्रो भवानी राणाजीले अपर्च्युनिटी पाउनुभयो, त ठिक छ। त्यस्तै गरी अरू दिदीबहिनी होइन, त्यो वातावरण बिस्तारै बन्छ। अब के हुन्छ भने त्यसको लागि चाहिँ जो म लिडर बनेर, जस्तो भवानीजीले म लिडर बन्छु भनेर अगाडि बढ्नुभयो अनि सबैले साथ दियो। अहिलेको अवस्था के छ भने अहिले आउने जति पनि दिदीबहिनी हुनुहुन्छ उहाँले त्यहाँ पुग्ने तुरन्तै सपना सायद देख्नुभएको छैन होला, क्रमबद्ध रूपमा देख्नुहुन्छ। जस्तो अहिले अब भनौँ न, एउटा कमला दिदीले पनि सपना देख्नुभयो जस्तो लाग्छ मलाई। त उहाँले त्यो सपना देख्नुभएको छ भने उहाँले चाहिँ लागिरहेको खण्डमा चाहिँ त्यो सपना उहाँको पनि पुरा हुन्छ भनेपछि त्यसपछि क्रमबद्ध रूपमा अन्य महिला दिदीबहिनीहरूले हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घमा सहकार्य गर्दै जाँदाखेरि उहाँको पनि सपना पुरा हुनेको लागि हामी कटिबद्ध रूपमा हामीले उहाँलाई सहयोग गर्छौँ। जस्तो अघिल्लो चुनावमा होइन, हजुर वरिष्ठ उपाध्यक्षको लागि उठ्नुभएको थियो गोल्छा सरको उसमा होइन, त्यसमा पराजित हुनुभयो। अहिले चाहिँ सँगसँगै हुनुहुन्छ हजुर एक साथ। अब के हुन्छ भने नि, मैले यही हो तपाईँलाई मैले भनेको, हामीले चुनाव हार जित भइसकेपछि हाम्रो मित्रता कायम हुन्छ भनेको यो त्यसैको परिणाम हो। हामी चुनाव खत्तम भइसकेपछि कसैसँग पनि हामी त्यो मनमुटाउ लिएर बस्दैनौँ। हार्यौँ, खत्तम, सक्यो, त्यति बेलासम्म थियो, चुनावभरि मात्रै हो। त्यसपछि हामी मिलेर अगाडि गयौँ, 2 वर्ष 2.5 वर्ष मजाले काम गऱ्यौँ। उहाँले मेरो काम देख्नुभयो, ल किशोरजी तपाईँ नि अब अगाडि बढ्नुपर्छ मेरो पछि भनेर उहाँले मलाई चाहिँ सम्मान गर्नुभयो। म उहाँको टिममा लागेँ। त्यो के हो भने त्यही हो स्पोर्ट्सम्यान स्पिरिट भन्छ क्या। स्पोर्ट्समा कोही पनि दुश्मन हुँदैन, दुश्मनी गर्नु पनि हुँदैन। त्यस्तै हाम्रो उद्योग वाणिज्य महासङ्घमा कोही पनि दुश्मन छैन। सबै हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँ सबै हाम्रो केही क्षण त्यो इलेक्सनको भोट हाल्न जालसम्म त्यो यो र ऊ भन्छ, त्यसपछि कोही पनि छैन। जस्तो अर्को कुरा पनि सुनेको थियो हजुर, यो उम्मेदवारमा पछि हट्ने कुरा पनि थियो है, यो कतिको सम्भावना हो, कतिको सत्य हो? होइन, म त अगाडि बढेपछि पछि हट्ने मेरो बानी पनि छैन। मैले कहिले पछि हटेको छु? म शेखरजीको पालामा त पछि हटिनँ, अहिले किन पछि हट्ने? सम्भावना के हुन्छ भने मान्छेहरूले आफ्नो आफ्नो सोच र विचारहरू त भनिरहन्छ, त्यसमा चाहिँ अब आफ्नो आफ्नो विचार। तर म हेर्नुहोस्, म त्यस्तो व्यक्ति पनि होइन जो पछि हटेर जाने। र विश्वास गर्नुहोस् कि यो जुन किसिमको एउटा आरोप लाग्यो त्यो आरोप चाहिँ कुनै पनि हालतमा त्यो सत्य होइन। हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू बहिनी।